नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेल सिन्हा। आज मिति 2080 साल असार 29 गते शुक्रबार, श्रावण कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार जुलाई 14 सन् 2023, नेपाल सम्मत 1143। कार्यक्रम अखबारमा आज हामी गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। विनियोजन विधेयक दुवै सदनबाट पारित समाचार शीर्षक रहेको छ। संसदका दुवै सदनबाट आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान सहितको विनियोजन विधेयक पारित भएको छ। राष्ट्रिय सभामा बिहिबारको बैठकबाट बहुमतले विधेयक पारित गरेको हो। प्रतिनिधि सभाबाट उक्त विधेयक असार 13 गते पारित भइसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठ 15 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड़ रूपियाँको बजेट प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको बैठकमा विधेयक पारितका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राख्नु भएको थियो। विधेयक पारित भएपछि आगामी आर्थिक वर्षदेखि बजेट कार्यान्वयनको बाटो खुल्ला भएको छ। राष्ट्रिय सभाको बिहिबार बिहान 10 बजे शुरू भएको बैठकमा अपराह्न 4 बजेसम्म 25वटा मन्त्रालय तथा निकायको विनियोजन शीर्षकमाथि उठेको सवालको सम्बन्धित मन्त्रीले जवाफ दिनुभयो। त्यसैगरी यो समाचारमा एउटा उपशीर्षक समेत रहेको छ। सरकारप्रति भरोसा बढ़्यो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले चालेका कदम र अगाडि बढ़ाएका कामले जनतामा सरकारप्रति भरोसा बढ़ाएको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र र जनताको हक हितसँग जोडिएका विषयमा नयाँ आशा र विश्वासको वातावरण बन्न थालेको बताउनुभयो। त्यसैगरी गोरखापत्रले अग्र पृष्ठमा अर्को समाचार पनि प्रकाशित गरेको छ। म्याद थप्न बाधा अड्काउ फुकाउको निर्णय। सरकारले सम्झौता अनुसार कार्य सम्पन्न हुन बाँकी आयोजनाहरूको म्याद थप्ने बाटो खुल्ला गरेको छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 120 क बमोजिम म्याद थप भई चालू रहेका वा म्याद सकिएका खरिद सम्झौताको कार्य सम्पन्न गर्न सार्वजनिक निकायका प्रमुखले म्याद थप गर्न सक्ने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय भएको हो। म्याद थप गर्न बाधा अड्काउ फुकाउने निर्णय विनियोजन विधेयक दुवै सदनबाट पारित। गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेका समाचार हुन् यी। मिटर ब्याज सम्बन्धी विधेयक रोक्न दलभित्रै दबाव। कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। मिटर ब्याज पीड़ितलाई राहत दिन सरकारले ल्याएको विधेयक तुवाउन दलभित्रै दबाव बढ़ेको छ। सत्ता गठबन्धनमा रहेको जसपाले यथास्थितिमा विधेयकको पक्षमा मत दिन नसक्ने अडान लिएपछि सरकार विधेयक अघि बढ़ाउन हच्किएको छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक अगाडि बढ़ाउन कानूनी प्रश्न उठाएको छ। अध्यादेशसँगै प्रतिस्थापन विधेयक पनि निष्क्रिय भएको एमालेको ठहर छ। मिटर ब्याज सम्बन्धी विधेयक रोक्न दलभित्रै दबाव शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा आज प्रकाशित गरेको समाचार हो यो। ललिता निवास हडप्न कसको पालामा के निर्णय। 2047 सालमा भएको निर्णयको अपव्याख्या। 2066-67 मा विशिष्ट व्यक्ति निवास विस्तारको नाममा राजकुलो र बाटो समेत व्यक्तिको नाममा 2069 सालमा नक्कली गुठी खड़ा गरेर जग्गा कब्जा। ललिता निवास हडप्न कसको पालामा के शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। 98 प्रकारका औषधि निशुल्क वितरण गर्न ढुकुटीबाट वर्षेनी 1.5 अर्ब खर्च। तर राजधानीकै स्वास्थ्य संस्थामा आइरन चक्की समेत पाइँदैन। नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। काठमाडौँको गौशालामा बस्ने 42 वर्षीय अनिसा मगर रातिको समयमा ज्वरो आउने र दुब्लाउँदै जाने समस्या भएपछि काठमाडौँ 8 स्थित
रामघाट प्राथमिक स्वास्थ्य केन्द्र पुग्नुभयो। क्षयरोगको शंका भएकाले एक्सरे लगायतका परीक्षण गरेर थप उपचारका लागि उहाँ स्वास्थ्य केन्द्र पुग्नुभयो। स्वास्थ्य जाँचपछि उहाँलाई चिकित्सकले ज्वरोको औषधिसँगै अन्य औषधि लेखिदिनुभयो। उहाँका लागि चिकित्सकले लेखिदिएका औषधि स्वास्थ्य केन्द्रको भित्तामा झुण्ड्याइएको निशुल्क औषधिको सूचीमै थियो, तर केन्द्रमा औषधि भने थिएन। उहाँले गुनासो गर्नुभयो। अघिल्लो पटक आउँदा पनि खोकीको औषधि बाहिरबाट किन्नु पर्यो, सबै औषधि किन्नु पर्ने भए निशुल्क पाउँछ भनेर किन भन्नु पर्यो। 98 प्रकारका औषधि निशुल्क वितरण गर्न ढोकुटीबाट वर्षेनी 1.5 अर्ब खर्च, तर राजधानीकै स्वास्थ्य संस्थामा आइरन चक्की समेत पाइँदैन शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। अर्को समाचार पनि नयाँ पत्रिका दैनिकबाटै हामीले कार्यक्रम अखबारमा समावेश गर्दैछौ। 7 राजदूत र नयाँ परराष्ट्र सचिव नियुक्तिको तयारी समाचार शीर्षक रहेको छ। सरकारले विदेश स्थित 7 कूटनीतिक नियोगमा राजदूत नियुक्तिका लागि सिफारिश गर्ने तयारी गरेको छ। मन्त्री परिषदको आगामी बैठकबाट राजदूतसँगै नयाँ परराष्ट्र सचिव नियुक्ति प्रक्रिया अघि बढ़ाउने सरकारको तयारी छ। हाल 5 दूतावास र 2वटा संयुक्त राष्ट्र संघीय नियोग नेतृत्वविहीन छन्। न्यूयोर्क र जेनेवा स्थित राष्ट्रसंघीय स्थायी नियोग तथा यूएई, क्यानाडा, कुवेत, थाइल्याण्ड र फ्रान्समा कार्यकाल सकिएर राजदूतहरू स्वदेश फर्किसक्नु भएको छ। 7 राजदूत र नयाँ परराष्ट्र सचिव नियुक्तिको तयारी नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। स्मार्ट सिटीका नाममा राजधानीको 1.25 लाख रोपनी जग्गा 6 वर्षदेखि रोक्का कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले नयाँ नगर स्मार्ट सिटी विकास गर्ने भन्दै 6 वर्षदेखि उपत्यकाका 3 जिल्लामा 1,30,000 रोपनी जग्गा रोकेर राख्दा जग्गा धनीहरू मर्कामा परेका छन्। प्राधिकरणले उपत्यकाका चारै दिशामा नयाँ नगर बनाउने घोषणा गरेर जग्गा रोक्का राखे पनि नगर विकासको काम भने ठप्प छ। स्मार्ट सिटीका नाममा राजधानीको 1.25 लाख रोपनी जग्गा 6 वर्षदेखि रोक्का शीर्षकमा कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। वैध कागजात भए पनि 117 श्रमिक कुवेत उड्नबाट रोकिए कान्तिपुर दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले वैध कागजात भए पनि बिहिबार 117 नेपाली श्रमिकलाई कुवेत उड्नबाट रोक लगाएको छ। आइतबार पनि 17 महिला जोर्डन उड्नबाट रोकिएका थिए। अध्यागमनले कुवेतको विभिन्न कम्पनीमा औपचारिक क्षेत्रमा काम गर्न वैदेशिक रोजगार विभागबाट संस्थागत श्रम स्वीकृति लिएका श्रमिकलाई प्रस्थान गर्न नदिएको हो। कतिपय श्रमिक अध्यागमन पार गरी सुरक्षा जाँचपछि विमान चढ्नै लाग्दा फिर्ता पठाइएका थिए। सलम र कुवेत एयरलाइन्स मार्फत उड्न लागेकालाई अध्यागमनले रोकिदिएको हो। वैध कागजात भए पनि 117 श्रमिक कुवेत उड्नबाट रोकिए शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। अरबौंका ठेक्कामा सरकारी व्यवस्था शीर्षकमा नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। सरकारका मन्त्रालयहरू, विभाग र मातहतका निकायबाट सञ्चालन भएका अरबौं रकमका ठेक्कामा एकपछि अर्को बदमाशी हुँदा पनि प्रभावकारी अनुगमन हुन सकेको छैन। अरबौंका ठेक्का अनुगमनमा व्यवस्था शीर्षकमा नेपाल समाचार पत्रले आज खबर प्रकाशित गरेको छ। सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न आदेश नेपाल समाचार पत्रमा अर्को खबर रहेको छ। सर्वोच्च अदालतले थुनामा रहेका संचार तथा सूचना प्रविधि सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न आदेश दिएको छ। सचिव राउतको तर्फबाट उषा कार्कीले गृह मन्त्रालय समेतलाई विपक्षी बनाई दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट उप न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले सो आदेश दिएको हो। ललिता निवास जग्गा प्रकरणमा सरकारी कागजात किर्ती गरेको मुद्दाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गत आइतबार विराटनगर जान लागेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँलाई नियन्त्रणमा लिएको थियो। सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न आदेश शीर्षकमा नेपाल समाचार पत्रले आज खबर प्रकाशित गरेको छ।
2500 बिगामा आँखा गाड्दै निजी क्षेत्र, नागरिक दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। निजी कम्पनी लुम्बिनी एग्रो फाउन्डेशनले सुनसरीको ब्राहा क्षेत्र नगरपालिका 6 र 9 मा पर्ने श्रीलंका टापुको 2500 बिगा 79 वर्षका लागि भाडामा लिन गरेको प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। प्रस्तावमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रमा काम गर्न उक्त जग्गा भाडामा लिन खोजिएको उल्लेख छ। कोशी भंगालोबाट जोखिममा रहेको त्यहाँको बस्तीलाई सुरक्षित स्थानमा सार्ने पनि प्रस्तावमा उल्लेख छ। 2500 बिगामा आँखा गाड्दै निजी क्षेत्र शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। हेलिकोप्टर पर्वतीय उडानमा रोक, नागरिक दैनिकको समाचार रहेको छ। सोलुखुम्बुमा हेलिकोप्टर दुर्घटनामा चालक सहित 6 जनाको मृत्यु भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मनसून अवधि भरका लागि हेलिकप्टर पर्वतीय उडानमा रोक लगाएको छ। यो निर्णयलाई सरोकारवालाले अव्यावहारिक रूपमा आएको निर्णय भनेका छन्। दुर्घटना न्यूनीकरण गर्न भन्दै प्राधिकरणले सेप्टेम्बर 2023 सम्म माउन्टेन सिलिङ र अन्य किसिमका उडानमा रोक लगाउने भनेको छ। मनसून प्रतिकूल रहेका बेला उडान गर्दा जोखिम आउन सक्ने भएकाले रोक लगाइएको प्राधिकरणको दावी छ। हेलिकप्टर पर्वतीय उडानमा रोक शीर्षकमा नागरिक दैनिकले आज प्रकाशित गरेको समाचार हो। यो 7 आयोगलाई न काम न फुर्सद, नागरिक दैनिकै अग्रपृष्ठको समाचार रहेको छ। संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई प्रभावकारी र जनपक्षीय बनाउन संविधान सभाबाट संविधान बनाउने क्रममा थप आयोगहरूको परिकल्पना गरियो। संवैधानिक व्यवस्था अनुसार ती आयोगहरू गठन पनि गरिए, तर नयाँ आयोगहरू मात्र होइन, त्यसअघि गठन भएका संवैधानिक आयोगको पनि प्रभावकारितामाथि प्रश्न उठ्न थालिरहेको छ। 7 आयोगलाई न काम न फुर्सद शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। नार्क हो कि नर्क छुट्याउनै गाह्रो, राजधानी दैनिकले अग्रपृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। अव्यवस्थित एवं फोहोरको डम्पिङ साइट जस्तै देखिने नेपाल कृषि अनुसन्धान परिषद नार्कमा काम विशेषले पुग्ने जो कोहीले पनि नार्क हो कि नर्क छुट्याउनै गाह्रो हुन्छ भनेर भन्ने गरेका छन्। ललितपुरको खुमलटार स्थित नार्क कृषिका वैज्ञानिक एवं कर्मचारी बसेर काम गर्ने कार्यालय हो, तर कार्यालयभित्रै जताततै फोहोर एवं जथाभावी पार्किङले कार्यालय डम्पिङ साइट जस्तै बनेको देखिन्छ। नार्क हो कि नर्क छुट्याउनै गाह्रो शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। नागरिकता कृत्य मुद्दामा न्यायालयबाटै ढिलाइ, 1.5 वर्ष कैद सजाय हुने मुद्दामा 3 वर्ष 3 महिना जेल बस्दा पनि फैसला भएन। राजधानी दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। यो कानूनको स्थापित सिद्धान्त हो। कानूनको सोही स्थापित सिद्धान्तलाई पुष्टि हुने गरी जिल्ला अदालत काठमाडौँले झुटा विवरण पेश गरेर नागरिकता लिएको मुद्दामा पूर्वपक्षमा पठाएको 3 वर्ष 3 महिना बितिसक्दा पनि न्याय दिन सकेको छैन। नागरिकता कृत्य मुद्दामा न्यायालयबाटै ढिलाइ शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। संस्कृत विश्वविद्यालय सधैँ तालाबन्दी, कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। नेपाल संस्कृत विश्वविद्यालय पटक पटकको तालाबन्दीले गतिहीन भइरहेको छ। एकपछि अर्को तालाबन्दी हुँदा बेलझुण्डी स्थित केन्द्रीय कार्यालय र मातहतका अन्य निकायका काम प्रभावित भइरहेका छन्। बेलझुण्डी स्थित केन्द्रीय आयुर्वेद विद्यापीठ स्वतन्त्र विद्यार्थी युनियनले असार 3 देखि केन्द्रीय कार्यालयमा ताला लगाएको छ। नेपाल विद्यार्थी संघले असार 9 गतेदेखि सेवा आयोगको कार्यालय र 12 गते आयुर्वेद अध्ययन संस्थान डीनको कार्यालयमा पनि ताला लगाएको छ। संस्कृत विश्वविद्यालयमा सधैँ तालाबन्दी शीर्षकमा कान्तिपुर दैनिकले आज प्रकाशित गरेको समाचार हो। यो कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। सप्तकोशीमा खतराको संकेत, रातो बत्ती शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। सप्तकोशी नदीमा बिहिबार बिहानदेखि निरन्तर पानीको बहाव बढेपछि अहिले खतराको संकेत, रातो बत्ती बालिएको छ। बिहिबार दिउँसो 2 बजेको मापन अनुसार पानीको बहाव 1,67,465 प्रति सेकेन्ड क्यूसेक पुगेको छ। सप्तकोशीमा खतराको संकेत, रातो बत्ती शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। असारमा पनि बन्द भएन नदीजन्य पदार्थ दोहन, गोरखापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। असार महिनामा पनि जिल्लाका विभिन्न स्थानबाट नदीजन्य पदार्थ उत्खनन तथा निकासी भइरहेको छ। कानूनी हिसाबले बर्खाका बेला नदीजन्य पदार्थ उत्खनन तथा निकासी अवैध मानिन्छ। जिल्लामा यो महिनामा पनि जिल्लाको खानी सञ्चालन भएका क्षेत्रबाट चुनढुङ्गा, ढुङ्गा तथा गिटी ओसार पोसारको काम भइरहेको छ। असारमा पनि बन्द भएन नदीजन्य पदार्थको दोहन, पाल्पाबाट को प्रसंगलाई समेटेर गोरखापत्रले समाचार प्रकाशित गरेको छ। त्रिवी उपकुलपति, रेक्टर र रजिस्ट्रार कार्यालयमा 20 दिनदेखि ताला, समाचार शीर्षक रहेको छ। विद्यार्थी राजनीतिको चंगुलबाट मुक्त हुन खोजेको त्रिभुवन विश्वविद्यालयमा एकपछि अर्को अवरोध थपिएका छन्। पछिल्लो समय प्रशासनिक र शैक्षिक कार्यमा गति लिँदै गर्दा त्रिवीमा फेरि जग्गा भाडा सम्बन्धी विवाद आइलागेको हो। त्रिवी उपकुलपति, रेक्टर र रजिस्ट्रार कार्यालयमा 20 दिनदेखि ताला शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक खबरहरू छोटकरीमा। नियम मिचेर असार तेस्रो सातापछि पनि खर्च, 3 दिनमै 11 अर्ब 24 करोड़ भुक्तानी, नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले आर्थिक वर्ष सकिनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी निकासी बन्द गर्नुपर्ने व्यवस्था गरेको छ। तर सरकारले नियम मिचेर असार अन्तिम साताका शुरूआती दिन 11 अर्ब 24 करोड़ रूपियाँ भुक्तानी गरेको छ। नियम मिचेर असार तेस्रो सातापछि पनि खर्च, 3 दिनमै 11 अर्ब 24 करोड़ भुक्तानी शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। ब्याजमा प्रतिस्पर्धा, सन्तुलित मौद्रिक नीतिको अपेक्षा, समाचार शीर्षक रहेको छ। आज गोरखापत्रमा चुनौतीपूर्ण आर्थिक तथा वित्तीय अवस्था रहेका समयमा बैंकर संघको सहमतिबाट ब्याज दरलाई समान अंकमा राख्दै आएका वाणिज्य बैंकहरूले मौद्रिक नीति सार्वजनिक हुने सम्मुखमा भने ब्याज दरलाई आफ्नै निर्णयमा निर्धारण गर्ने भएका छन्। आगामी साउन 1 गतेदेखि नेपाल बैंकर संघको सहमतिमा ब्याज निर्धारणको अभ्यास त्याग्दै आफ्नो वित्तीय संस्थाको क्षमता र राष्ट्र बैंकको निर्देशिकाको परिधिमा रहेर ब्याज निर्धारण गरिने भएको हो। ब्याजमा प्रतिस्पर्धा, सन्तुलित मौद्रिक नीतिको अपेक्षा शीर्षकमा गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। प्रतिस्पर्धा छाड्दा घट्ला ऋणको ब्याज शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। नयाँ आर्थिक वर्षको शुरूआतसँगै वाणिज्य बैंकहरूलाई स्वतन्त्र रूपमा निक्षेपको ब्याज दर निर्धारण गर्न बाटो खुलेको छ। बैंकहरूको छाता संगठन नेपाल बैंकर संघले ब्याज दरमा यसअघि गरेको भद्र सहमति तोडेपछि वाणिज्य बैंकहरू ब्याज दर निर्धारणमा स्वतन्त्र भएका हुन्। प्रतिस्पर्धामा छाड्दा घट्ला ऋणको ब्याज शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ।
भारतसँग थप 300 मेगावाट बिजुली बिक्री सम्झौता कान्तिपुर दैनिकको अर्थ पृष्ठमा समाचार रहेको छ। भारतले नेपालबाट थप 300 मेगावाट बिजुली लैजाने सम्झौता गरेको छ। असार 11 मा नेपाल विद्युत प्राधिकरण र भारतको पीटीसी इण्डिया लिमिटेड बीच 300 मेगावाट बिजुली खरिद बिक्री सम्झौता पीपीए भएको हो। भारतसँग थप 300 मेगावाट बिजुली बिक्री सम्झौता शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। यसरी घट्दैछ ब्याज दर अन्नपूर्ण पोस्ट दैनिकको समाचार रहेको छ। निक्षेपको ब्याज दर साउन 1 गतेदेखि बैंकको वित्तीय सूचकको अवस्थाका अनुसार घटबढ़ हुने भएको छ। यसरी घट्दैछ ब्याज दर शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। 10वटा बैंक तथा वित्तीय संस्था मर्जरमा गोरखापत्र दैनिकमा समाचार रहेको छ। असार महिनामा 10वटा बैंक तथा वित्तीय संस्था मर्जरमा जाने भएका छन् भने 5वटाको अस्तित्व सकिने भएको छ। गत आइतबार अर्थात असार 24 गते साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड र आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेड एक आपसमा गाभिएर साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार शुरू गरिसकेका छन्। 10वटा बैंक तथा वित्तीय संस्था मर्जरमा शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। आगामी हिउँदे अधिवेशन नयाँ संसद भवनमा बस्ने दाहालको चाहना, भवन तयार हुन वर्ष दिन लाग्ने कारोबार दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यही सोमबार निर्माणाधीन संघीय संसद भवनको स्थलगत भ्रमण गर्दै हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी चाँडो काम सक्न निर्देशन दिनु भएको छ। बजेट अधिवेशन सकिएपछि जुनसुकै बेला हिउँदे अधिवेशन शुरू हुन सक्छ, तर सिंहदरबार स्थित पुतली बगैंचामा निर्माणाधीन संघीय संसद भवनको अहिलेसम्म भौतिक निर्माण सिभिल वर्क 65 र वित्तीय प्रगति 63% मात्र रहेको छ। प्रधानमन्त्रीको निर्देशनपछि निर्माण कम्पनीले काममा तीव्रता ल्याए पनि आगामी हिउँदे अधिवेशनमा भवन तयार नहुने भएकाले पुरानै भवनको विकल्प छैन। आगामी हिउँदे अधिवेशन नयाँ संसद भवनमा बस्ने दाहालको चाहना, भवन तयार हुन वर्ष दिन लाग्ने शीर्षकमा कारोबार दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। अब विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू छोटकरीमा आज गोरखापत्रले दल सुधारको प्रयास शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। राजनीतिक दल समान राजनीतिक विचारधार, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूको समूह हो र यो संगठित हुन्छ। यो अविच्छिन्न उत्तराधिकारीवाला र स्वसाथी संगठित कानूनी व्यक्ति सरह संस्था हो। जनतामाझ राजनीतिक चेतना फैलाउने, राजनीतिक, सांस्कृतिक, आर्थिक कार्यक्रम सञ्चालन गर्ने, संगठन निर्माण गर्नेदेखि लिएर सरकारको स्थापना, नियन्त्रण र कानून तथा नीति निर्माण गर्ने, सरकारका अनुचित गतिविधिका आलोचना गर्ने काम राजनीतिक दलले नै गर्दछन्। राजनीतिक दलको भूमिका सबैभन्दा उच्च हुने हुँदा त्यसमा आबद्ध व्यक्ति सचेत, अनुशासित र विधि विधान मान्ने हुनुपर्छ। दल पारदर्शी र जवाफदेही हुनु पनि उत्तिकै अपरिहार्य हुन्छ। दल सुधारको प्रयास शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले 8 लाख गाई भैंसी संक्रमित हुँदा बहसको मुद्दा किन बन्दैन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। कर्णालीमा पानी गाउँ अध्यारै शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। संसद जस्तो हो संसद नागरिक दैनिकको सम्पादकीय शीर्षक रहेको छ। सदाचारिता र नैतिकताको पालना नेपाल समाचार पत्रको सम्पादकीय हो यो। त्यसैगरी आजको राजधानी दैनिकले फेरि पनि बजेट फ्रिजकै समस्या शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले असारे खर्चमा व्यथिति शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धेरै धेरै धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।